अपराधी हो, देश नलुटाओ, देशलाई किन यस्तो देशघातीको हुन्छौ तिमीहरू भनेर त्यही भन्न गएको हो। मलाई राडी बनाइदिनु पनि पर्छन् नि हो। लुटेर भएर जङ्गली जनावर भएर दुनियाँ छोरा मारेर दुनियाँ छोराको टाउको फुटाएर अहिले कहाँ लुकिया छ पर्चन्ने, कहाँ लुकिया छ पर्चन्नेको छोरी। मेरो अवस्था देखिएको छ, मारे भनेर छोडेका रहेछन्, तर जिउँदै हुनुहुँदो रहेछ। अहिले उपचारको क्रममा हुनुहुन्छ, त्यति बोल्न सक्ने स्थिति उहाँको रहन्छ, पारेको रहन्छ। यो राज्य घाटीहरूले अपराधीहरूले यस्तो चाहिँ गर्न सक्दा रहेछन्, यस्तोसम्म गरेको छन्। अब यो कहाँसम्म गर्छन्, केसम्म गर्छन् यी राष्ट्रघातीहरूले। अब उहाँले नि न्याय नै माग्नु भएको हो, उहाँले नि न्याय नै खोज्नु भएको हो, मैले पनि न्याय नै खोजेको हो। मैले कुनै राष्ट्रको ढुकुटी मलाई चाहिएको छैन, चाहिएको छ भनेको थिइनँ। तर मेरो श्रीमान पनि मराइदिए, मेरो एउटा छोरा मराइदिए, अर्को भएको बाँकी रहेको छोरा एउटा जेलमा खाँदेर राखेको छ। मलाई एउटा छोरा मारेर अर्को छोरा जेलमा हाले पनि मेरो हजारौँ लाखौँ छोरा जन्मेको छन्, मेरो जन्माएको छु मैले। तर मलाई सपेट गर्नु भएको छ, मैले सपेट पाउँछु होला जस्तो लागिरहेको छ। यी राष्ट्रघातीहरूलाई चाहिँ जेलमा लगेर पर्चन्नेलाई लिएर गएर जेलमा खान्ने दिन कुनै राष्ट्रको मान्छेले आएर हाल्यो भने मात्रै। अहिले यो देशमा त उनीहरू नै ठुला बडा पल्टेर दुनियाँ राष्ट्र लुटेर, दुनियाँ छोराको रगत लुटेर, दुनियाँको सम्पत्ति लुटेर, अहिले ब्याङ्क फोरेर लुटेर भएर जङ्गली जनावर भएर दुनियाँ छोरा मारेर दुनियाँ छोराको टाउको फुटाएर अहिले कहाँ लुकिया छ पर्चन्ने, कहाँ लुकिया छ पर्चन्नेको छोरी। आज यत्रो अपराध गरिराख्ने जिम्दो भएकोलाई पनि न्याय दिलाउन नसक्ने अपराधीहरू किन गएर राज्य भएर किन कुर्सीमा गएर किन बस्छन्? यिनीहरूले भोलि बिहान राज्य छोडिदिएर राजीनामा दिएर जान तयार हुन् कि भनेदेखि ज्ञानेन्द्र साई जस्तो मान्छेलाई, म गङ्गामाया जस्तो मान्छेलाई यिनीहरूले पीडा दिएर पीडामाथि पीडा थपेर यिनीहरूले राज्य चलाएर बस्यौँ भनेको होलान्। तर एक दिन आउँछ यिनीहरूको पनि पालो आउँदैछ बिस्तारै। तर यिनीहरू सिद्धिनलाई हो कि यिनीहरू के हुनलाई हो? यस्तो अन्याय अत्याचार गरिराखेको छन्। मेरो भन्नु त के छ र, मेरो एउटा बाँकी रहेको छोरा लगेर जेलमा खाँदेको छ, एउटा छोरा मारिदिएको छ, श्रीमान मारिदिएको छ, मेरो 12वटा पशु चौपाया मारेको छ। तर मेरो मात्रै न्याय मैले मागेको थिइनँ, मैले राज्यभरिको न्याय मागेर म अनसन बसेर मेरो बुढा 334 दिनको दिन मेरो बुढाको निधन वीर अस्पतालमा बनाइदिए भयो गरे। यिनीहरूले ठुल्ठुला मान्छे अनसन बसेका भएदेखि त्यही अपराधीहरू अनसन बसेका थिएन, यसरी मर्न दिँदैन थियो होला नि, मराउँदैन थियो होला नि। तर हामी चाहिँ गरिब भएर दुःख पाउने भएर दुर्गमको भएर होला हामीलाई चाहिँ मराएर छाडे। कुन देशमा मरेको छ अनसन बसेर मान्छे? तर मैले पनि अरू धन धान श्री सम्पत्तिको पछि लागेको छैन। म न्यायको पछि लाग्दाखेरि मलाई यत्रो पीडा दिएर राखेको छ। एउटा दिदीले भन्नुभएको थियो हजुरको श्रीमान हुन्छ नि बुवालाई चाहिँ मरेको आफै मर्नु भएको होइन, आफै बित्नु भएको होइन, उहाँ मारेको जस्तो कुरा गर्नुभएको थियो। के लाग्छ आमालाई? मारेको हो नानी, म चाहिँ भने जीवितै रहेँ। मैले चाहिँ भने अब त्यो पनि 334 दिन म पनि अनसनै बसेको हो। तर सँगै एकै दिनदेखिको नखाइ बसेको थियौँ। तर सँगै बुढाबुढी मर्न पाइएन। भोलिपल्ट पर्सिपल्ट त म नि मर्थेँ कि, तर मलाई मर्न दिएनन्। तर मेरो बुढालाई पनि मराइदिएकै हो। 334 दिनसम्म आमरण अनसन चाहिँ बस्नु भएको हो मेरो बुढा। तर त्यसरी बोल्दै हुनुहुन्थ्यो, खाँदै के अरे भन्नुहुन्थ्यो अन्तिम समयसम्म होइन, अन्तिम समयसम्म हामीले न्याय पाइन्छ होला। यदि न्याय पाइएन भने पनि अब बरु मरिएला, तर पनि न्यायको लागि हामी झुकेर मर्ने होइन, हामी झुक्दैन, हामी न्यायको लागि लडेरै छोड्छौँ भनेर भनिरहनु भएको थियो। तर उल्टै अब मराइदिए। हजुरहरूको जुन न्यायको माग छ, यो माग हामी हाम्रा नेपाली तमाम जनतामाझ पुर्याउँछौँ होइन, हामी साथ सहयोग समर्थन गर्छौँ। ज्ञानेन्द्रजीसँग हजुरको कुराकानी भयो, के कुराकानी भयो, उहाँले के भन्नुभयो? होइन, उहाँले आमा म पनि बाँचुन्जेल लड्छु, म तपाईँलाई पनि छोड्दिनँ, तपाईँले पनि मलाई साथ दिनु होला, म पनि हजुरलाई साथ दिन्छु। हामी न्यायको लागि लडेको हो, हामी कुनै अपराध गर्ने भनेर अपराधको विरुद्धमा लडेको मान्छेलाई हामी सत्यको पछि लाग्ने हो। आमा तपाईँ पनि सत्यको पछिमा हुनुहुन्छ, हामी पनि सत्यको पछि लाग्छौँ आमा भन्नुभयो, आश्वासन दिनुभयो। अब केही ठिक होला, जे होस्। अब उनीहरूले मार्न चाहेको रहेछन् तर मार्न भ्याएनछन्। तर नभ्याएको कारणले गर्दामा केही अब ज्ञानेन्द्र साई मात्रै होइन, ज्ञानेन्द्र साई मारे पनि मेरो छोरा नूरप्रसाद मारे पनि यस्ता नूरप्रसाद जस्ता कति जन्मिन्छन्, ज्ञानेन्द्र साई जस्ता मान्छे कति जन्मेलान् यो देशमा। म पनि गङ्गामाया, एउटा गङ्गामाया होइन, हजारौँ लाखौँ गङ्गामाया म जस्ता मान्छे अरू पनि छन् पीडित, म जस्ता मान्छे अरू पनि जन्मेलान् भन्ने मैले चाहिँ त्यो चाहिँ अलिकति भित्र मनमा आधार हुन्छ। मरुला केही छैन, मारुन् मलाई, म पनि मरुला। त्यो म मरे पनि म जस्ता हजारौँ आमा छन् नि त, लाखौँ आमा छन् नि त। हो त्यो भएकोले
नेपालीमाथि आक्रमण गर्ने र उहाँलाई मार्न खोज्नेहरूलाई के कस्तो कारबाही गर्नु पर्ला त्यसमा अहिले दुईजनाको नाम आइरहेछ चितवनका एसपी दानबहादुर मल्ल र मेयर रेणु दाहाल हो त्यो एसएसपी नै भए पनि जे भए पनि अपराधी हो भनेदेखि अपराधीलाई छोड्न हुँदैन पर्चन्नेलाई नै छोड्न हुँदैन मेरो माग त पर्चन्ने नै कुन दुला लुक्या छ पर्चन्नेले कारबाही नगरी हुन्छ मेरो छोरा मार्ने अपराधीलाई उसले हस्तक्षेप गरेर उसले त्यसरी छुटाउँछ भनेदेखि पर्चन्नेले मार्न लगाएर मेरो छोरालाई भनेदेखि मलाई राडी बनाइदिनु पनि पर्चन्ने हो पर्चन्नेले यस्तो नगरे भएदेखि पर्चन्नेले हस्तक्षेप नगरे भएदेखि मेरो बुढा पनि पानी पिठो खाएर बाँच्नुहुन्थ्यो होला त्यसको चाहिँ सहनी भने कहाँ मोर्चे हेरेर दुनियाँ ठाउँमा लिएर गएर उपचार गरेर ल्याउनु हुने राडो हुन्छु भनेर मलाई चाहिँ भने पर्चन्नेले राडी बनाइदिएको छ म कुनै हालतमा पनि म छोड्ने छैन मलाई यो देशमा यो राष्ट्रमा मैले न्याय पाइनँ भने पनि म अन्तर्राष्ट्र गएर भने पनि म अन्तर्राष्ट्रमा भने पनि त मैले न्याय माग्ने अधिकार त मेरो छ नि त मैले न्याय मागेको हो नि त मैले न्याय माग्दाखेरि मलाई यत्रो चाहिँ दुःख यत्रो चाहिँ पीडा दिइरहेको छ यो पर्चन्नेले बाबुराम भट्टराईले स्वीकारेर मेरो छोरा 17 वर्षको मेरो छोरा मार्ने मैले के चाहिँ कमी कमजोरी गरेको थिएँ कमी कमजोरी गरे भने म भन्न आउन सक्थेँ होला तर पनि मलाई अहिले यत्रो पीडा दिएर वीर अस्पतालमा म 8 वर्ष भयो मैले अन्न नखाएर 8 वर्षसम्म वीर अस्पतालमा न्याय आएर बस्दाखेरि कहाँ लुकेर बसेको छ नि अब केपी ओली पर्चन्नज्यू कहाँ लुकेर बसेको छ नि त मैले न्याय मागेको यत्रो मिडिया मार्फत कसैले त सुनाइदिनुहुन्छ होला नि त त्यो सुनेर बसेको छ कि सुतेर बसेको छ त्यो पर्चन्ने अपराधी तर ज्ञानेन्द्र साईलाई मार्न चाहे पनि ज्ञानेन्द्र साई जस्ता मान्छे अरू लाखौँ कति निस्किन्छन् यो देशमा तर यी अपराधीहरूलाई जन्म कैद हाल्नुपर्छ भन्छु म चाहिँ आम नेपाली नागरिक जो संसारभरबाट अहिले हजुरलाई हेरिराख्नु भएको छ होइन देशमा विकृति विसङ्गति अन्याय अत्याचार बढिरहेको छ कानुनी शासन नाममा मात्रै सीमित भएको छ उहाँलाई के अपिल गर्नुहुन्छ मैले कानुनमा बस्नेले कानुन खाएँ न्यायालय बस्नेले न्याय खाएँ अब न्यायालयमा जाँदाखेरि यस्तो अपराध गर्छन् भनेदेखि अब यो न्यायालय पनि नेपालमा न्यायालय छ पनि कसलाई भनिर तर अब बिस्तारै हजुरहरू जस्तो मान्छेले हजुरहरू जस्तोले कुनै न कुनै ठाउँमा अन्तर्राष्ट्र भनी पनि लगेर गएर पीडितलाई न्याय त खोजाइदिने हो नि त ज्ञानेन्द्र साईले नि के माग्यो भनेर देश नलुटाओ है अपराधी हो देश नलुटाओ देशलाई किन यस्तो देश घाँटी हुन्छौ तिमीहरू भनेर त्यही भन्न गएको हो ज्ञानेन्द्र साई पनि त्यस्तो भन्दाखेरि त्यत्रो आक्रमण गरेर मोर्यो अब ज्ञानेन्द्र साई मोर्यो भनेर छोडेर त तर उनको दिन नआइपुगेर बाँचेको रहेछन् उपचार भइरहेको रहेछ बोल्न नसके पनि अलिअलि यसो केही इसारा गर्नुभयो मैले पनि हेरेँ म पनि पीडितै हो के हेर्नु छ र तर पनि मैले देखेर आएँ भेटेर आएँ अलिकति मलाई पनि सान्त्वना लाग्यो अब ज्ञानेन्द्र साई बाँच्ने नै रहेछन् बाँचे भनेदेखि केही होला कि मलाई पनि भन्ने आधारले म कुराकानी गरेर निस्केको हो बाबु अब हजुरले न्यायको लडाईँ लडिराख्नु भएको छ हजुरको जेठो छोरा नुरप्रसाद अधिकारीलाई जेल हालेको छ 1 वर्ष भयो बाबु मारे हैन अर्को छोरा मारे छोरालाई पनि मारे हजुरलाई पनि यही अवस्थामा मार्न सक्छन् भन्ने चाहिँ लागेछ मलाई म नि अब यही अवस्थामा मेरो कात्रो त यही हो मैले आज 8 वर्ष भयो कात्रो ओढेर बसेको र पनि मैले बेर्न पाएको छैन अब मेरो बुढालाई हिँडे कात्रो बेराएर निकालेको हो अनि राज्य पक्षले नै मारेको हो मेरो बुढालाई अब राज्य को छ भन्दाखेरि यही केपी ओली पर्चन्ने शेरबहादुर देउवा यही के अरे पर्चन्ने बाबुराम भट्टराई लगायतले मारेको हो मेरो बुढालाई पनि राज्यले बुढालाई मारिदियो अपराधीहरूले अहिले भाका राज्यले नै मारेको हो मेरो छोरालाई पनि उति बेला जङ्गली जनावर भएर बम बारुद बोक्न गएर जङ्गली जनावर भएर मारिदिए मेरो छोरालाई अहिले राज्यमा उनीहरू नै बसेको छन् राज्य सत्ता हाँकेको छन् यिनीहरूले रोटा कराउँदा चिप्लिँदा के गर्लान् र भनेको होला नि तर चिप्लिआए पनि एक दिन छोड्ने छैन एक दिन यिनका पनि दिन आउने छन् म त त्यो भन्छु न्याय प्राप्तिको लडाईँमा यो मानव अधिकार सम्बद्ध सङ्घ सङ्गठनहरूको संस्थाहरूको भूमिका कस्तो पाउनु उनीहरूले सहयोग गरिराखेका छन् अथवा आश्वासन मात्रै दिएर होइन मलाई अहिले मैले बिस्तारै बुझ्दाखेरि अब मलाई आश्वासन त दिनुभएको छ अन्तर्राष्ट्र लगेर भने पनि आमा तपाईँलाई हामी न्याय दिलाउँछौँ भनेर शुभचिन्तकहरू आउनुहुन्छ मलाई केही न केही सान्त्वना दिनुहुन्छ हो त म अन्तर्राष्ट्र गएर पनि मैले न्याय पाउँछु त भन्ने मलाई त्यतातिर फेरि आश पनि लाग्छ मानव अधिकारले पनि अब उनीहरूले चाहेको भएदेखि त लगिदिए अन्तर्राष्ट्रै लगिदिएर भने पनि त यसरी बेडमा तर्पाइराख्न हुँदैन मान्छेलाई कि न्याय ल्याउ दिन्छु भन कि दिन्न भने सक्दिनँ भन हामी अन्तर्राष्ट्र लैजान्छौँ भनेर उनीहरूले पनि अघि बढेर अहिलेसम्म अन्तर्राष्ट्रमा मुद्दा हालेको जस्तो मलाई पनि लाग्दैन तर उनीहरूले अब के गर्दैछन् त्यो त मलाई पनि थाहा छैन म पनि अनपढ मान्छे हो मलाई उनीहरूले प्रत्यक्ष आएर भन्यो भने यस्तो भन्यो भनेर म थाहा पाउँछु नत्र भनेदेखि मलाई पनि केही थाहा हुँदैन अब हजुरले फेरि पनि अन्तिम पटक सत्याग्रह गर्ने भन्ने कुरा आएको थियो के कारणले रोकियो कसले नगर्न भनिराखेको छ कहिलेदेखि अन्तिम सत्याग्रह गर्नु
होइन मैले अस्ति नै अल्टिमेटम दिएको हो। मैले पनि म अब यसरी म बेडमा तडपेर बाँच्न म चाहदिनँ। मैले यसरी चाहेको पनि होइन, मैले यो खोजेको पनि होइन। मलाई अब यति मैले न्याय पाउँछु भनेदेखि मैले मेरो श्रीमानको लासमा खुट्टा टेकेर मैले न्याय मागेको हो। अबसम्म पनि मलाई दिँदैन न्याय, उल्टै लिएर गएर छोरो जेल हालिदिएपछि मैले न्याय पाउँछु भन्ने त मलाई आशै भएन। तर पनि म आशासनले यिनै शुभचिन्तकहरूले मानवाधिकारहरूले नै मलाई केही दिन स्थगित गर्नुहोस्। अब तपाईँको कुरा बिस्तारै अगाडि बढ्दैछ, केही दिन धैर्य रहनु न। यो दसैँ तिहारसम्म कुर्नुहुन्छ होइन म तिहारसम्म पनि अब तिहारसम्म पनि म पर्खिन्न। जे होस् अब दसैँमा चाहिँ अब हामीलाई नमिठो दसैँ नबनाइदिनुहोस्, तितो नबनाइदिनुहोस्। अब गङ्गामायाले पनि पानी पिठो खाइरहनु भएको छ, हामीले पनि भनेर हामी पनि परिवारसित दसैँ मान्छौँ अनि फर्किन्छौँ। अनि हजुरलाई के निर्णय दिनुपर्छ हामी दिन्छौँ चाहिँ भन्नुभएको छ। अब के निर्णय दिनुहुन्छ त्यो उहाँले निर्णय दिएपछि मलाई राज्य पक्ष मलाई त नेपालको राज्य मलाई चाहिँदैन। मलाई नेपालको राज्यले न्याय दिँदा पनि दिँदैन। मैले नेपालको राज्यलाई भन्नु पनि केही छैन। ल नमस्कार मलाई न्याय दिनुहोस् भनेर म नेपालको केपी ओली पर्चनेलाई भन्न पनि जान्न। मलाई मार्छ बेडमै म मर्दिन तयार छु। तर अब केही दिन पछाडि म अनसन बस्छु अनि मेरो आफ्नो निर्णय त म आफै गर्छु। अब केही निकास हामी हजुरको साथमा छौँ। हजुरलाई न्याय दिलाउनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्थानसम्म हजुरको आवाज पुर्याउने भूमिकामा हामी सधैँभरि रहनेछौँ। हजुरलाई यो समय यो कुराकानीको लागि धन्यवाद। हस् बाबु, मेरो पनि धन्यवाद। विशेष चाहिँ नि रमेश खरेल उहाँले चाहिँ नि एउटा जिउमा काँडा उब्रिने कुरा गर्नुभएको छ। जहिले पनि उहाँ त्यस्तै खालको चाहिँ नि उहाँको एउटा अभिव्यक्ति रहिरहन्थ्यो। आज पनि अब म सडकमा उत्रिन्छु, अब म आउँछु ज्ञानेन्द्रजी, दिस इज टु मच। हामी यसम्यान भएर बस्नु हुँदैन। त्यो त्यसरी तपाईँ बस्नु भएको छैन र यो यसम्यान हुन सकिँदैन अब भन्ने खालको कुरा गर्नुभयो। यो चितवनको धेरै घटना उहाँले हेर्नु भएको रहेछ, बुझ्नु पनि भएको रहेछ, सुन्नु पनि भएको रहेछ होइन। र लगभग 15-20 मिनटको चाहिँ नि एकजना सचिव आउनु भएको थियो, समथिङ नाम चाहिँ थाहा भएन मलाई होइन। दुईजना सँगै हुनुहुन्थ्यो र एकदम यस्तो दुईजना ज्ञानेन्द्र साई र चाहिँ रमेश खरेलका त्यो कुराहरू के अरे ज्ञानेन्द्र साईले सबै जे भएका थिए यस्तो भयो, यतिसम्म गरियो होइन। त्यहाँको चाहिँ हिसाबले यसो गर्नुभयो। प्रहरीहरू हेर्नुहोस् त होइन। अब मलाई फोन गर्दाखेरि चाहिँ नि तपाईँलाई अन्याय भएको छ भन्छन् प्रहरीहरू, तर त्यसलाई समात्न त तिमीहरू देखिरहेको छौ नि त, किन समात्दैनौ, किन तिनीहरूलाई चाहिँ नि कानुनी कारवाहीमा ल्याउँदैनौ भन्दाखेरि हामी आदेश छैन हामीलाई, हामी के गर्ने हजुर, अब हामी बाध्य छौँ अथवा चाहिँ हामी विवश छौँ भनेर भन्छन्। तर किन यस्तो भइरहेको छ? तपाईँले ज्ञानेन्द्र साईले के मलाई भनेका धेरै केही कुराहरूमध्ये मैले सुनिरहँदाखेरि एउटा कुरा के ठिक लाग्यो भनेदेखि ज्ञानेन्द्र साईले भन्नुभयो तपाईँले सिकाएका, तपाईँले भनौँ न कि त्यसलाई चाहिँ अनुशासन सिकाएका कि के भन्छ प्रहरीमा, तपाईँले सिकाएका व्यक्तिहरूले आज ठिक गरिरहेका छैनन्। सबै पार्टीका कार्यकर्ता भइसके, प्रहरी होइनन् भन्ने कुराहरू गर्नुभयो र रमेश खरेलले पनि यो कुरामा सहमति गर्नुभयो। म फेरि पनि केही क्षणपछि मैले उहाँलाई अघि नै फोन पनि गरेको छु, एकपटक फोन गरेर यो आइदिनको लागि अनुरोध, किनकि ज्ञानेन्द्रको लागि अब सबैले बोल्नुपर्ने बेला भइसकेको छ होइन। मैले विशेष गरी रवि लामिछाने दाइलाई पनि अघि हाम्रो चाहिँ नि उहाँ दिपक बोहरा आइसकेपछि मैले उहाँलाई पनि सम्पर्क गर्ने कोसिस गरेर आएको छु। आज डिस्चार्ज भन्ने चाहिँ कुरा छ होइन। गङ्गामाया आमा आउनुभयो, आफै देखेको जानेको र भित्र जे भयो त्यो भनिदिनु भयो होइन। र अरू धेरै साथीहरूले धेरै शुभचिन्तकहरूले भनिरहनु भएको छ। म रवि लामिछाने सरलाई पनि डिस्चार्ज हुन्छ भन्ने कुरा आँखा अस्पताल पनि एकखेप जानुपर्छ भएको चाहिँ फलोअपको लागि, प्लस स्वास्थ्य सुधार त क्रमिक रूपमा भइरहेको हो र आज डिस्चार्ज भन्ने खालको कुराहरू डाक्टर साहबले गर्नुभएको छ। 2 बजेपछि जानकारी दिनुहुन्छ र म त्यस अवधिमा चाहिँ एकपटक रवि लामिछाने दाइ आउनुपर्छ यो बेलामा हो होइन। किनकि जुन बेलामा तपाईँका लागि मान्छेले जे जस्तो तरिकाले खण्डन गरे पनि भने पनि रवि लामिछानेका लागि ज्ञानेन्द्र साईसँग म आफै पनि गएको होइन। र 2 पटक चितवन गयो त्यो बेलामा। अब यो बेलामा चाहिँ ज्ञानेन्द्र साईको लागि होइन अब एकपटक बोल्ने हो कि अन्यायका लागि, साईको लागि बोल्नु पर्दैन, ज्ञानेन्द्र साईको विचारका लागि बोलिदिने हो कि भन्ने खालको कुरा मैले पनि अनुरोध गरेको छु। र मैले ज्ञानेन्द्र पनि एकपटक चाहिँ नि अब डिस्चार्ज गरेर घर गइसकेपछि त अलि असम्भव होला, अस्पतालमै चाहिँ नि त्यो भइदियो हुन्थ्यो भन्ने खालको कुरा पनि हो होइन। र रमेश खरेलले चाहिँ नि भनौँ न एकदम क्या एउटा यस्तै भावुक हुनुभयो उहाँ र एउटा बेग्लै प्रकारको चाहिँ एउटा मनदेखि नै अब म उत्रिन्छु सडकमा, म आउँछु अब तपाईँसँग
सँगै थिएँ, आज पनि छु र भोलि पनि हुनेछु। तपाईँले उहाँले साई जहाँ जान्छन् त्यहाँ म पनि जान्छु छु भन्ने खालको अभिव्यक्ति दिनुभयो र नेभर गिभ अप भन्ने अङ्ग्रेजीमा भन्नुभएको छ, नेभर गिभ अप, आई एम अलवेज विथ यु भनेर भन्नुभएको छ होइन। एकदम भावुक कुरा गर्नुभएको छ। उहाँको त्यो कुरा गराइ र ज्ञानेन्द्र साईको त्यो जुन दुईजनाको त्यो भनौँ न त्यो अभिव्यक्तिहरू सुनिरहँदाखेरि मनदेखि नै गर्नुभएको र रमेश खरेल उहाँले पनि यसमा साथ अवश्य पनि 25सम्म दिनुहुन्छ होला। अब सबैले साथ दिनुपर्ने बेला आएछ। आज प्रहरी चौकीमा रिट पनि दायर हुँदैछ होइन। त्यो कुराहरू चाहिँ त्यो के अरे त्यो छँदैछन्। अब त्यो चितवन प्रहरीले बोलाउँछ, त्यहीँ गएर पनि एउटा निवेदन दिने भन्ने कुरा छ। आमा जस्ता धेरै लाखौँ हजारौँ आमाको पनि आशीर्वाद छ। रमेश खरेल जस्ता धेरै सार्थक पुरुषहरूको पनि यहाँ साथ सपोर्ट छ र धेरै युवा धेरै नेपालीहरू जो अन्यायको विरुद्ध लड्न चाहन्छन् उहाँहरूको साथ सपोर्ट जहिले पनि रहिरहनुपर्छ भन्न चाहेँ मैले। जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् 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 धेरै धेरै धन्यवाद। म आमालाई पुऱ्याउँछु।